बोकाएको मान्छे नमस्कार दर्शकबिन यहाँलाई स्वागत छ बियानी मिडियामा र म हो कार्यक्रम प्रस्तोता अमर राई भुटानी शरणार्थी शिविर बेलनागी 3 सेक्टर A3 हट नम्बर 32 आज लामो समयपछि तपाईं दर्शकहरु समक्ष एउटा सत्य कथा लिएर उपस्थित भएको छु मेरो कथाको शीर्षक छ बोकाएको मान्छे दर्शकबिन आउनुहोस् सुरु गरौं कथा कुनै बेला म नेपालको धनकुटा जिल्ला साँगुरीगढी 1 गाउँपालिका मांगदवा गाउँ स्थित एक इंग्लिश बोर्डिंग स्कूलमा प्रधानअध्यापकको रूपमा काम गर्थे बिरानो र नौलो ठाउँ भएर होला आफ्नो भूमिकालाई निभाउन हरेक दिन नयाँ नयाँ अध्यापन शैलीको अनुसन्धान गर्थे त्यतिले मात्र पुग्दैन थियो अझ त्यो विद्यालयको विद्यार्थीहरूको सुनौलो भविष्य निर्माणको निम्ति अवरोध गर्दै निकै व्यस्त जीवन बिताउँथे करिब 2-300 जना अभिभावकहरू आसपासका 7-8 वटा विद्यालय र सिङ्गो गाउँ नै मेरो काम वा नयाँ प्रधान अध्यापकको अध्यापन शैलीको नतिजा मूल्याङ्कनको पर्खाइमा थिए सायद त्यसैले गर्दा होला मेरो पेसामा थप जिम्मेवारी थपिएको महसुस हुन्थ्यो लामो समयको अध्यापन अनुभवहरू गाउँले बुद्धिजीवी स्थानीयवासी शिक्षक शिक्षिका साथै विद्यार्थीहरूलाई बाँड्दै गए समय बित्दै गयो कति छिटो 3 महिनापछि स्कुलको पहिलो चौमासिक परीक्षाको समय भएको कारणले म अन्य सामान्य शिक्षक शिक्षिकाहरू भन्दा केही व्यस्त हुन्थे स्कुलको व्यवस्थापनदेखि लिएर विद्यार्थीहरूलाई उज्जवल भविष्यतिर डोर्याउन विभिन्न आचरणका अभिभावकहरूसँग भलाकुसारी गर्नुपर्ने जस्ता सम्पूर्ण जिम्मेवार मेरै काँधमा थियो सायद त्यही भएर होला म अन्य शिक्षकहरूभन्दा करिब 3-4 घन्टा ढिलो बुवा बेलुका 8 बजे मात्र अफिसबाट आफ्नो बस्ने डेरामा पुग्ने गर्थे त्यही मेरो कडा मेहनतको परिणामको कारणले होला विद्यालयको व्यवस्थापन समिति अभिभावक साथै सम्पूर्ण विद्यार्थीहरू सक्दो खुसी थिए अर्थात् विद्यालयको सम्पूर्ण शैक्षिक गुणस्तर निकै राम्रो भएको बाहिरबाट आवाज आउँथ्यो यस्तै क्रममा ग्रीष्म ऋतुको अन्तिम समय थियो दिनदिनै गर्मी तीव्र गतिमा बढिरहेको भए पनि त्यो ठाउँ निकै चिसो भएको कारणले बेलुका र बिहान भने तुवालोले 2-3 मिटरको दूरीभन्दा परको वस्तुलाई देख्न कठिन पर्थ्यो त्यो दिन आफ्नो अफिसको कामले बेलुकाको करिब 8 पुरा बजी सकेको रहेछ कामको व्यस्तताले गर्दा होला रात परेको पनि मलाई थाहै भयो कक्षा 8 को कम्प्युटर विषयको अन्तिम प्रश्न टाइपिङ सकेर बाहिर निस्कँदा त झमक्कै रात परिसकेको थियो तुवालोले वरिपरिको वातावरण ढाकिसकेको थियो मेरो पालो हतार हतार ब्याग टिपे अनि कम्प्युटर रुमको ढोकाको ताला बन्द गरेर भोलिको तयारीमा मनमा नै सम्झिँदै आफ्नो डेरा वा निवासतिर लागेँ जाडो हुर्किरहेको थियो रात पनि ढल्किसकेको थियो अनि बिहानको खानाले पनि छोडिसकेको थियो तर कामको व्यस्तताले गर्दा भोक प्यास सबै हराएको थियो मेरो पाइला करिब 200 मिटर अघि बढिसकेको थियो 81 व्यक्ति अर्धनग्न अवस्थामा हातमा एउटा कपी बोकी बाटो मुनिबाट मेरो सामु उपस्थित भई दुई हात जोडी अति विनम्रका साथ मेरो खुट्टा ढोक्न थाल्यो तर उसको आवाज भने अस्पष्ट थियो उसको जिउमा भने माथितिर सानो नानीको शर्ट जस्तो लगाएको थियो भने तलतिर यौनाङ्गा छोप्ने फाटेका कट्टु मात्र लगाएको थियो सुरुमा त मलाई डर लाग्यो तर उसको त्यो एकहोरो विनम्रले गर्दा मेरो मन एकासी सहानुभूति र मायामा परिणत भयो किनकि जति मेरो पाइलाहरू अघि बढ्थ्यो उति नै उसले मेरो पाउ छोई विनम्र अनुरोध गर्ने गर्थ्यो 1 मिनट जति अघि बढिसकेको थिएँ त्यो व्यक्तिमाथि हातको इसाराले केही प्रश्न सोध्न मन लाग्यो मेरो पहिलो प्रश्न थियो तिमीलाई के भयो उसले मधुर र अस्पष्ट आवाजमा आफ्नो पेटतिर देखाउँदै खानेकुरा र लुगा मागे जस्तो लाग्यो मलाई मैले उसले देखाएको पेट वा भुँडीतिर हेरेँ उसको भुँडी त तलदेखि माथिसम्म चिरेर सिलाएको वा टाँका मारेको ठाउँमा लामो दाग देखेँ त्यो दाग आलै थियो त्यो दृश्य देखेपछि त मेरो मन झन्
उडिन थाल्यो। मैले मनमनै सम्झेँ, अब यो मान्छेलाई मैले कसरी सहयोग गर्ने, के भएर यस्तो भएको होला, घर कहाँ होला। यसो हेर्दा मान्छे नेपाली मुलुकै देखिन्थ्यो। त्यो मान्छेको त्यो बेलाको परिस्थिति हेर्दा जुनै मुलुकको भए पनि सहयोगको खाँचो जरुरी थियो त्यो मान्छेलाई। त्यही भएर मैले आफूले लगाएको जिन्सको हाफ प्यान्ट तुरुन्त फुकालेर उसलाई दिएँ। जाडोको कारणले गर्दा होला उसले सजिलै त्यो प्यान्ट लगाएर फेरि केही भन्न खोजे जस्तो गर्यो। मैले सोचेँ यो मान्छेलाई ज्यादै भोक लागेको होला, खानेकुराको आशा गरेको होला, हुन त मलाई पनि भोक लागिरहेको थियो। त्यो मान्छेले प्यान्ट लगाइसकेपछि मैले खल्तीबाट मोबाइल निकालेर उसको एक क्लिक फोटो खिच्न प्रयास गरेँ, तर त्यो मान्छे रिसाए जस्तो गरेर अनुहार अर्कैतिर फर्कायो। मैले दोस्रो पटक उसको फोटो रिटेक गर्न प्रयास गरिनँ, किनकि त्यो मान्छे पहिलेको प्रयासमा रिसाए झैँ गर्यो। यस्तै क्रममा हामी हात इसाराले भए पनि दोहोरो कुराकानी गर्दै अगाडि बढ्यौँ। करिब 10 मिनटको यात्रापछि हामी मेरो डेराको छेउमा पुग्यौँ। मैले त्यो मान्छेलाई त्यहीँ एकछिन पर्खनु भनेर आदेश दिएँ र म दौडेर डेरामा पुगेँ। त्यहाँबाट मेरो डेरामा पुग्न करिब 1 मिनट ठाडो उकालो हिँड्नु पर्थ्यो। हामी डेरामा करिब 6 जना शर्मिसहरू साथै 10 जना विद्यार्थीहरू बस्थ्यौँ। मैले हतार हतार अर्को प्यान्ट लगाएर सरासर किचनतिर गएँ। त्यो बेलुकाको खानाको लागि शर्मिसहरूले मिठो बनाएर चाउमिन अचार अम्लेट बनाएर राखिदिनु भएको रहेछ मलाई। शर्मिसहरूले मेरो लागि राखिदिएको खाना आधाभन्दा बढी त्यो मान्छेको लागि एउटा छुट्टै थालमा छुट्टाएँ, किनकि मलाई भन्दा पनि भोक बढी त्यो मान्छेलाई लागेको हुनसक्छ। त्यही भएर होला बोल्न पनि सकिरहेको थिएन। आधाभन्दा बढी मिठो खाना बोकी म त्यो भोकाएर पर्खिरहेको मान्छेतिर लागेँ। ओह्रालो भएको कारणले खाना पोखिने डरले बिस्तारै त्यो मान्छे भएको ठाउँमा पुगेँ। भोकले होला मान्छेले मतिरै टुलु टुलु हेरी पर्खिरहेको रहेछ। पुग्न साथ खाना दिएँ। त्यो मान्छेले पनि खुसीको साथ दुई हातले खाना थाप्यो, तर 81 थालको खानालाई हेरी रिसाएर आफ्नो हातको खाना भुइँतिर फाली दौडेर ओह्रालो भाग्यो। त्यो मान्छेको त्यस्तो व्यवहार देखेर मेरो मनमा अनेकौँ प्रश्नहरू उब्जियो र अचम्म लाग्यो। किन रिसाए भोकाएको मान्छे? त्यो भोकाएको मान्छेले किन रिसाएर खाना फाल्यो? एकैछिन त्यहीँ बसेर अनेकौँ सम्झेँ, अनि आफ्नो ओछ्यानमा आई आफूले पनि नखाई रातभरि त्यो मान्छेको बारेमा सम्झिँदै रात बिताएँ र अझै पनि सम्झिरहन्छु। त्यो भोकाएको मान्छे किन रिसाए? दर्शकबिन, यो सत्य कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला, साथै मन परे लाइक अनि सेयर गरिदिनुहोला। अन्त्यमा यो च्यानललाई सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। धन्यवाद। फेरि अर्को कथामा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।